हेलो गाइज, वेलकम टु माई च्यानल सन्तोष इलेक्ट्रोनिक एन्ड एक्सपेरिमेन्ट च्यानल। सबै कनेक्सन गर्छौँ, मोडिफाई हल्का चेन्जेस पनि ल्याउँछौँ। यसमा ब्याकअपहरू पनि अलि बढ्ने हुन्छ। उसले 1 घन्टा चार्ज खपाउँथ्यो भने अब चाहिँ 2-3 घन्टा हामी एक्स्ट्रा चार्ज खपाउने गराउनेछौँ। यो सेटलाई हामी हेर्दै जानुस्। अब यी फाटेका स्पिकरहरूलाई चेन्ज गरेर हामी नयाँ खालका स्पिकरहरूलाई जोइन गर्नेछौँ। हामीले चाहिँ यो स्पिकरहरू कनेक्सन गरिसक्यो नयाँ। अब यो पुराना स्पिकरलाई साइड लगाइदिन्छौँ। यसमा हामीले एउटा सानो कनेक्सन गर्छौँ, किनभनेदेखि म तपाईँलाई यसको पछि भन्दछु किन त्यो कनेक्सन गरेका छौँ भनेर। USB को पोजिटिभ टर्मिनल र ब्याट्रीको पोजिटिभ टर्मिनललाई हामीले एक ठाउँमा यसरी कनेक्सन गर्यो भनेदेखि यो एम्प्लिफायर अन हुन्छ अनि यसमा हामीले स्विच राख्न सकिन्छ। गाइज, अब हामीले चाहिँ सबै कनेक्सन गर्छौँ। अब हामीले एक्स्ट्रा यो ब्याट्री अनि यो 3वटा तारको कनेक्सन अनि यो स्विचहरूको कनेक्सन गरेर हामीले के गर्न खोजेको भन्दाखेरि चाहिँ यसको ब्याट्री भइएपछि यो ब्याट्रीबाट चल्छ। अनि यसको लागि चाहिँ हामीले यो छुट्टै 2वटा तारदेखि यसको कनेक्सन र हामीले यसको चार्जिङको लागि छुट्टै 2वटा तार हामीले यसमा जोडेका छौँ। यसको कनेक्सन हामीले यसमा गर्छौँ अनि यसको चाहिँ स्विचमा चाहिँ हामीले यो स्विच जोड्छौँ। अनि यो 3 फेज स्विचको लागि चाहिँ एकचोटि यसो गर्दा यो ब्याट्रीदेखि बुफर अन हुन्छ अनि यसो गर्दा चाहिँ यो ब्याट्रीदेखि अन हुन्छ। मतलब हामीले गर्न खोजेको चाहिँ के भन्नुहुन्छ भनेदेखि यो जुन बुफरको सिस्टम छ, यो एम्प्लिफायरको सिस्टम छ, यसलाई चाहिँ हामीले यसको ब्याकअप भन्दा पनि यो 2-3 घन्टा चल्छ भने हामीले अब यो ब्याट्रीसँग हामीले 6 घन्टा ब्याकअप बनाउन गइरहेको छौँ। त्यही भएर यो सबै प्रोसेस अलि कनेक्सनहरू अलि लामो हुन गइरहेको। त्यही पनि म हजुरहरूलाई बुझाउने प्रयास गर्छु है कसरी कनेक्सन हुन्छ भनेर। यो कनेक्टरदेखि आउने कनेक्सनलाई यहाँदेखि लिएर हामीले यो ब्याट्रीमा जोड्यौँ। बिचमा चाहिँ यो डायोड राखिएको छ। हामीले चाहिँ गाइज यो ब्याट्रीको अनि यो एम्प्लिफायरको माइनस पोइन्टलाई एकै ठाउँमा कनेक्सन गरिएको छ। अब चाहिँ हामीसँग एउटा यो एम्प्लिफायरको प्लस अनि यो हाम्रो यो ब्याट्रीको प्लस अनि यो ब्याट्रीको प्लसलाई हामीले यो 3 फेज स्विचमा कनेक्सन गर्छौँ। हामीले यसको कनेक्सन कस्तो गरियो भन्दाखेरि यस्तो गर्दा चाहिँ यो तल्लो ब्याट्रीदेखि अन भयो अनि यसो गरेपछि यो ब्याट्रीदेखि अन भयो अनि यो चाहिँ हाम्रो मेन भयो। जस्तो दुवै ब्याट्रीबाटको कनेक्सनलाई अन अफ गर्ने चाहिँ यो भयो है गाइज। ल गाइज, हाम्रो फाइनल्ली प्रोडक्ट बनिसकेको छ गाइज। यसमा चाहिँ हामीले 3वटा फिचर एड गरेको छौँ। यसमा चाहिँ पहिलो कुरो त ब्याकअप बढाएको छ। एउटा ब्याट्रीबाट पहिलाको ब्याट्रीदेखि अनि अर्को चाहिँ डबल यो 2वटा अप्सन भएकोमा चाहिँ हामीले पछि थपेको ब्याट्रीबाट चल्छ। अनि यो चाहिँ हाम्रो अन अफ बटन रहेको छ, किनकि यो अन अफ बटन बिग्रेको थियो, त्यही भएर हामीले यता अन अफ बटन लिएको छौँ। र फाइनल्ली हाम्रो प्रोडक्ट यही हो गाइज है। यसको टेस्टिङ गर्छौँ अब हामी। चार्ज चाहिँ हाम्रो भइरहेछ। Bluetooth mode. मतलब गाइजहरू सबै पर्फेक्ट तरिकाले भइसक्यो। अब हामी यसले जहाँ तै पनि लगेर बजाउन सकिन्छ, त्यो पनि दोब्बर तिब्बर ब्याकअपमा।